दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र मेरो दर्दै आउनु भएको छ, त्यहाँ मितिनी भन्छ सुकमायाले, सुकमायाले भनिरहेछ यति धेरै मायासम्म गर्ने श्रीमतीलाई धोका दिएर मेरो मितिनी सोझोपनको फाइदा उठाएर दुनियाँ केटी लिएर घरमा यस्तो श्रीमती हुँदा हुँदै केटीले टोटलमा पुर्याउने। अच्छा, आज त्यो केटीले त्यो दिनमा असतीले धोका नदिएको भएदेखि अहिले पनि उसले भर्खर पनि त असतीले त्यही केटीसँग मेरो मितिनी रुवाएर कोटा धोका दिएर हुन्थिस् हो कि होइन भन् त, अन्त्यो कि हुँदैन रहेछ भन् त, ल भन् त, ल भन् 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 भन्छ। अनि भूपेन्द्र होला सायद त्यस्तै हुन्थ्यो होला, तर मैले त्यो सब कुरा त्यागिसकेँ। अब मबाट त्यस्तो हुँदैन, मेरो भुन्टीसँग क्षमा चाहन्छु। मैले जति पनि दुखाएँ, मन दुखाएँ, भुन्टीले मेरो मन दुखाएँ, तर अबदेखि त्यो म त्यसरी कहिल्यै गर्दिनँ। म उनीहरूसँग माफी मागेर म उनलाई यहाँदेखि लिएर जान चाहन्छु, तपाईँबाट यहाँदेखि गइदिनुहोस् भन्छ। अनि सुकमायाले चाहिँ अँ जाने हो, ल गइहाल्छ नि सुकमाया त, त्यही पनि कामै नपाएर तिम्रो बाध्यता जान्छ, ल ल ल गए गए मैले नाटक गर्छ तर कहाँ ए आछ भनेर यति म सट्ट गएँ भने त मेरो मितिलाई च्याप्पा समाएर सट्ट लिएर जा गए छ होला है, त्यति सजिलो हुन्छ होला है तिमीलाई, तर यति सजिलो सुकमाया यहाँबाट जान्छ भनेर सोचेको छ तर जाँदैन, कहिले जानै जाँदैन। मैले यति सोच छोड्यो भने त मेरो मितिनी एकदम सोझो छ, तिमीलाई त पत्ता पत्ता पारेर स्वत लिएर चाहिँ गइहाल्छ, तर लगेपछि फेरि पनि पहिलाको जस्तै पनि बेहोरा दोहोऱ्याउँछ, 4-5 दिन यसो चाप्ले चाप्ले घोसला, अनि त्यसपछि त फेरि तिम्रो आफ्नो आत कस्तो आउँछ यो सुकमायाले राम्रोसँग थाहा छ। त्यही भएर कुरा अलिक छिट क्लियर नगरेसम्म त म जानै जाँदैन भन्छ, र मैले भनी भनी हान्ने नि भन्छ भूपेन्द्रले। अब म त्यससँग त्यस्तो हुँदैन भन्छ। हस् त, आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हस् त, जय नेपाल।